हलिउड एक्सप्लेन इन नेपाली प्रस्तुत गर्दछ प्यारासाइड टु मुभी स्टार्ट हुन्छ र हामी पार्ट वानमा भएको घटनाको केही महिना पछिको सिन देख्छौँ जसमा त्यो सहरको आर्मीहरूलाई पनि प्यारासाइटको बारेमा सबै कुरा थाहा पाइसकेको हुन्छ आर्मीहरूले एउटा क्रिमिनललाई जेलबाट निकालेर लिएर आउँछ र त्यो क्रिमिनलले मान्छेलाई हेरेर प्यारासाइटबाट इन्फेक्टेड भएको र नभएको थापाइन्छ त्यो क्रिमिनललाई एक एक गरेर सबै मान्छे देखाउन थाल्छ क्रिमिनलले सबैलाई मान्छे नै हो भनिदिन्छ तर जब सिन्चीलाई उसको अगाडि ल्याउँछ ऊ केही बेर सोचमा पर्छ र एकछिन सोचेपछि उसले भनिदिन्छ कि सिन्ची पनि प्यारासाइट नभएर मान्छे नै हो सिन सिफ्ट हुन्छ र हामी सिन्चीलाई देख्छौँ जो आफ्नो घर गइरहेको हुन्छ तर बाटोमा उसलाई मिगीले भन्छ कि तिम्रो वरिपरि कोही प्यारासाइट छ र सिन्चीलाई डाइरेक्सन दिएर त्यो ठाउँमा लान्छ सिन्ची एउटा बिल्डिङमा पुग्छ र उसले त्यहाँ एउटा प्यारासाइटले मान्छे खाइरहेको देख्छ सिन्चीलाई देखेर त्यो प्यारासाइट ऊमाथि हमला गर्न आउँछ तर मिगी र उसको फाइट पर्छ र मिगीले त्यसलाई मारिदिन्छ प्यारासाइटलाई मारिसकेपछि सिन्चीलाई आफूलाई कसैले फलो गरिरहेको जस्तो लाग्छ र हामी त्यही बिल्डिङमा एकजना मान्छे देख्छौँ जसले उसलाई फलो गरेर उसको चियो गरिरहेको हुन्छ त्यो मान्छे अरू कोही नभई पार्ट वानमा लास्टमा सिन्चीको फोटो खिच्ने जासुस हुन्छ अब हामी त्यो सहरको मेयरलाई देख्छौँ मेयर पनि प्यारासाइटकै सपोर्टमा हुन्छ र ऊ एकदमै नराम्रो मान्छे हुन्छ उसले सिन्चीले प्यारासाइट मार्यो भनेर सिन्चीलाई मार्न खोजिरहेको हुन्छ र पार्ट वानमा भएको टिचर प्यारासाइटसँग मेयर मिलेको हुन्छ उसले जब सिन्चीलाई मार्छु भनेर आँट्छ टिचरले उसलाई भन्छ कि त्यसलाई नमार्नु किनकि उसँग मिगी पनि जुडिएको छ जो कि हाम्रो प्यारासाइट नै हो र यदि तपाईँले सिन्चीलाई मार्नुभयो भने हाम्रो मिगी प्यारासाइट पनि मर्छ र त्यो जासुस जास जसले सिन्चीको पछि गरेर त्यो उसलाई पनि त्यही टिचर प्यारासाइटले पठाएको हुन्छ अब एक दिन जब सिन्ची बाटोमा हिँडिरहेको हुन्छ उसलाई कसैले आफूलाई फलो गरिरहेको महसुस हुन्छ र जब उसले त्यो मान्छे समाउँछ उसले थपाउँछ कि त्यो मान्छे जासुस हो र उसले सिन्चीलाई धेरै अगाडिदेखि फलो गरिरहेछ त्यो जासुसलाई टिचर प्यारासाइटले हायर गरेर सिन्चीको चियो गर्न पठाएको हुन्छ अब जासुसले सिन्चीलाई भन्छ कि तिमी आफ्नो बारेमा सबै पुलिसलाई भनिदेऊ होइन भने तिम्रो लागि नराम्रो हुन सक्छ तर सिन्चीले उसलाई भन्छ कि पुलिसमा पनि धेरै प्यारासाइटहरू छन् जसलाई म मार्न चाहन्छु सिन्चीले त्यो जासुसलाई भन्छ कि तिमी त्यो टिचरसँग टाडै बस्छ किनकि ऊ एकदमै डेन्जरस छ र उसले तिमीलाई जहिले पनि हानि पुर्याउन सक्छ त्यो हानी सिन्चीको कुरा वास्ता गर्दैन र जान्छ अब सिन्ची टिचर प्यारास भएको ठाउँमा जान्छ र उसलाई यो सबै गर्न बन्द गर्न भनेर भन्छ सिन्ची उसलाई भन्छ मलाई आफ्नो तरिकाले जिउन देऊ मेरो बाटोमा कुनै पनि रोकटोक नगर तर टिचरले भन्छ कि त्यसो भए तिमीले अरू प्यारासाइटलाई किन मारिरहेछ उनीहरूको खाना नै मान्छे भएपछि उनीहरूले के खान्छ त त्यही पनि अब बिस्तारै बिस्तारै उनीहरूले मान्छेको बानीलाई अप्नाउँदै जान्छ र मान्छे खाना छोड्छ अब त्यो जासुस उता मेयर जान्छ र सिन्चीको कुरा साँचो हो कि झुटो भनेर पत्ता लाउन भनेर घरमा एउटा रेकर्डर राखिदिन्छ र त्यहाँबाट जान्छ उसको यो हरकत थाहा पाउँछ र आफ्नो एउटा प्यारासाइटलाई उसलाई मार्न भनेर पठाउँछ त्यो जासुसलाई मार्न भनेर एउटा प्यारासाइट उसको घर जान्छ र उसले त्यहाँ जासुसलाई भेट्दैन तर उसले उसको छोरीलाई मारेर त्यहाँदेखि जान्छ अब हामी सिन्चीलाई देख्छौँ सिन्चीलाई मिगीले भन्छ कि तिमी माथि पाँचवटा प्यारासाइटले हमला गर्न आँटिरहेछ र उनीहरू केही पर भाग्छन् केही पर पुगेपछि उनीहरूलाई त्यो प्यारासाइटले भेट्छ र उनीहरूले यो कुरा

त्यो एउटा मात्रै मान्छे हुन्छ जसमा पाँचवटा प्यारासाइटले इन्फेक्टेड गरेको हुन्छ त्यो प्यारासाइट एकदमै डेन्जर हुन्छ तर मिगी उसँग फाइट खेलेर उसलाई अन्तिममा कसो तसो गरेर उसको टाउको काटेर मारिदिन्छ तर त्यो प्यारासाइट मर्यो भनेर उनीहरूले सोच्नु एउटा गल्ती हुन्छ किनकि अरू चारवटा प्यारासाइटले उसलाई कन्ट्रोल गर्न थाल्छ ओको काटिँदा उसको पाँचवटा मध्ये एउटा मात्रै प्यारासाइट मरेको हुन्छ उता टिचर प्यारासाइट मेयरको घर जान्छ र मेयरलाई कराउन थाल्छ उसले मेयरलाई भन्छ कि मैले तिमीलाई भनेको थिएँ कि सिन्ची र त्यो जास केही नगर्नु भनेर र पनि तिमीले किन उनीहरूलाई मार्न भनेर प्यारासाइट पठायो अब आइन्दादेखि त्यस्तो नहोस् भनेर टिचरले उसलाई धम्की दिएर त्यहाँदेखि जान्छ मेयरलाई यस्तो लाग्छ कि जबदेखि टिचर प्यारासाइट आमा बनेको छ त्यसपछि उसको मनमा पनि फिलिङ आउन थालेको छ किनकि ऊ जब फर्स्ट पार्टमा प्रेग्नेन्ट थियो सेकेन्ड पार्टमा ऊ आमा बनिसकेको हुन्छ त्यसैले मेयर उसँग रिसाउँछ र उसलाई मार्न भनेर तिनवटा अर्को प्यारासाइट पठाउँछ तर टिचर प्यारासाइट पनि कुनै कमी हुँदैन ऊ एक्लैले त्यही तिनजना प्यारासाइटलाई मारिदिन्छ तर टिचर जब आफ्नो घर पुग्छ उसले आफ्नो घरमा आफ्नो बच्चा देख्दैन त्यो बच्चा राखेको ठाउँमा एउटा लेटर हुन्छ र उसलाई एउटा ठाउँमा बोलाएको हुन्छ कि यदि तिम्रो बच्चा चाहिन्छ भने यो ठाउँमा मलाई भेट भनेर टिचरलाई एउटा पुलमा बोलाएको हुन्छ र उसलाई बोलाउने र उसको बच्चा किडनेप गर्ने मान्छे अरू कोही नभएर उसैले खटाएको जासुस हुन्छ जासुसलाई यो लागिरहेको हुन्छ कि उसको छोरीलाई यही टिचर प्यारासाइटले मारेको र त्यही आफ्नो छोरीको बदला लिनका लागि उसले प्यारासाइटको पनि बच्चालाई मार्न खोजेको हुन्छ टिचरले आफूसँग त्यहाँ सिन्चीलाई पनि बोलाउँछ र जब त्यो जासुसले त्यो बच्चा पुलबाट तल फाल्न खोज्छ त्यति बेला सिन्ची पछाडिबाट आउँछ र उसलाई आवाज दिन्छ कि त्यो बच्चालाई मारेर तिमीलाई केही फाइदा हुँदैन किनकि त्यो बच्चा, बच्चा फुल्ली ह्युम्यान हो यानि कि त्यो बच्चामा प्यारासाइटको कुनै पनि अङ्ग छैन त्यो बच्चालाई नमार उसलाई छोडिदियो अर्कोतिर मेयरको बिल्डिङमा आर्मीहरू पुगिसकेको हुन्छ र आर्मीहरूलाई यो थाहा पाइसकेको हुन्छ कि मेयरले आफ्नो बिल्डिङमा धेरै प्यारासाइटहरूलाई लुकाएर राखेछ अब आर्मीले मेयरको बिल्डिङबाट एक एकजना गरेर सबै मान्छेलाई स्क्यानरबाट निकाल्छन् जुन स्क्यानरमा प्यारासाइट र ह्युम्यान छुट्टिन्छ र उनीहरूले ह्युम्यानलाई हटाएर जो प्यारासाइट देख्छ उनीहरूलाई त्यहीँ सुट गरेर मारिदिन्छ मेयरले आफ्नो भाषणमा भन्छ कि नराम्रो प्यारासाइट होइन नराम्रो मान्छेहरू हो जसले प्यारासाइटहरूलाई बिना कारण मारिरहेछ यो सुन्ने बित्तिकै आर्मीहरूलाई रिस उठ्छ र आर्मीहरूले उसलाई सुट गरेर मारिदिन्छ र पछाडिबाट त्यो क्रिमिनलले भन्छ कि यो प्यारासाइट थिएन यो त मान्छे हो जसले प्यारासाइटलाई सपोर्ट मात्रै गरिरहेछ त्यसपछि त्यहाँ त्यही मान्छे आउँछ जसभित्र पाँचवटा प्यारासाइट हुन्छ आर्मीहरूले उसमाथि धेरै हमला गर्छ धेरै प्रहार गर्छ धेरै सुट गर्छ तर उसलाई केही हुँदैन उसले आफ्नो हातलाई कबज बनाएर छेक्छ उता त्यो जासुसलाई जति सम्झाउँदा पनि उसले मान्दैन र लास्टमा त्यो बच्चालाई त्यहाँदेखि फाल्न खोज्छ जसकारण कारण टिचर प्यारासाइटले आफ्नो बच्चालाई बच्चा रोउनको लागि त्यो जासुसको छातीमा आफ्नो एउटा टेन्टिकल्स उसको छातीको आर पार गरिदिन्छ र त्यो जासुस त्यही मर्छ जहाँ अब पुलिसहरू आउँछ र उसमाथि यानि कि त्यो टिचरमाथि एकदमै धेरै सुट गर्न थाल्छ टिचर आफ्नो बच्चालाई जोगाउँदै सिन्चीतिर बढ्छ र आफ्नो बच्चा, बच्चा सिन्चीको हातमा दिन्छ र आफू त्यही मर्छ पुलिसहरूले सिन्ची प्यारासाइट भएको शङ्का गरेर उसलाई इन्भेस्टिगेसन गर्नको लागि आफूसँग लानको लागि गाडीमा हाल्छ तर पुलिसहरूले यहाँ यो खबर पाउँछ कि त्यो पाँचवटा प्यारासाइट भएको मान्छेले त्यहाँ भएको सबै आर्मीलाई मारिदिसक र यो खबर सुन्ने बित्तिकै सिन्ची त्यहाँबाट गाडी लिएर त्यो प्यारासाइट भएको ठाउँतिर जान्छ सिन्ची गाडीमा हुँदा त्यो प्यारासाइटले माथिबाट आएर उसको कारको एक्सिडेन्ट गरिदिन्छ सिन्ची यहाँ अलिकति इन्जर्ड हुन्छ र ऊ भागेर एउटा जङ्गलतिर जान्छ प्यारासाइट उसलाई लगातार फलो गरिरहेको हुन्छ र उसले थाहा पाउँछ कि जबसम्म मिगी उसको हातमा छ त्यो प्यारासाइडले उसको लोकेसन थाहा पाउँछ र उसले मिगीलाई भन्छ कि अब तिमी र म अलग हुनुपर्छ नत्र जबसम्म तिमी मेरो हातमा छौ उसले मेरो लोकेसन थाहा पाइरहन्छ र यहाँ मिगी र चिन्ची एकअर्काको एकदमै राम्रो साथी भइसकेको हुन्छ जस कारणले मिगीले आफ्नो सेक्रिफाइस गरेर उसको बडीबाट अलग भइदिन्छ त्यहाँ त्यो पाँचवटा पाँचवटावाला प्यारासाइड आइपुग्छ र जब उसले सिन्चीलाई मार्न खोज्छ मिगीले एट्याक गर्छ उसमाथि र उनीहरूको त्यहाँ फाइट हुन थाल्छ र धेरै प्रयास गर्दा पनि मिगीले त्यो प्यारासाइडलाई मार्न सक्दैन र अन्तिममा त्यो प्यारासाइडले मिगीलाई मारिदिन्छ यो देखेर सिन्चिला एकदमै दुःख लाग्छ र ऊ भागेर आफ्नो साथीकोमा जान्छ सिन्ची जब आफ्नो साथीकोमा हुन्छ उसले आफ्नो हातमा केही महसुस गर्छ र उसले जब त्यहाँ हेर्छ उसले त्यहाँ देख्छ कि मिगी फेरि ग्रोथ गर्दैछ त्यसपछि उसलाई यो लाग्छ कि त्यो प्यारासाइडले फेरि उसको लोकेसन थाहा पाउँछ र उसले गर्दा उसको साथीलाई प्रब्लम नहोस् भनेर ऊ आफ्नो साथीकोबाट का केही काम छ भनेर त्यहाँदेखि भाग्छ ऊ भागेर एउटा फ्याक्ट्रीतिर पुग्छ र त्यहाँ पनि त्यो पाँचवटावाला प्यारासाइड आइपुग्छ र सिन्चीमाथि हमला गर्न थाल्छ सिन्चीले एउटा त्यहाँबाट रडको टुक्रा निकालेर त्यो प्यारासाइडलाई त्यो रडको टुक्राले घाइते बनाउँछ त्यो रडमा एकदमै धेरै केमिकल हुन्छ तर त्यो पाँचवटा बेरा प्यारासाइटलाई केही हुँदैन र उसले सिन्चीलाई जसरी मार्न खोज्छ मिगीले उसलाई फेरि एकचोटि बचाउँछ किनकि मिगी उसको हातमा फेरि आइसकेको हुन्छ त्यसपछि त्यो प्यारासाइटलाई एक्कासी के हुन थाल्छ र त्यो प्यारासाइट बिस्तारै बिस्तारै एक एक गरेर उसको बडीबाट निस्किन खोज्छ मिगी सिन्चीलाई भन्छ कि जुन रडले तिमीले त्यसलाई हानेको थियौ त्यो रडमा एकदमै धेरै केमिकल छ र त्यो केमिकलको कारणले त्यो प्यारासाइटहरू अब उसको बडीबाट छोडेर उसको बडीमा बस्न चाहँदैन र एक एक गरेर त्यो सबै प्यारासाइट उसको बडीबाट निस्किन्छ र सबै प्यारासाइट मर्छ अन्तिममा त्यो मान्छेको हड्डी मात्रै त्यहाँ बच्छ हड्डीलाई सिन्चीले त्यहाँ तल बलिरहेको आगोमा फालिदिन्छ अब केही बेर पछि हामी मिगी देख्छौँ जसले सिन्चीलाई यो भनिरहेको हुन्छ कि अब त धरतीमा कुनै पनि प्यारासाइट छैन र मेरो पनि यहाँ बस्नुको कुनै महत्त्व छैन म तिमीसँग छुटेर जान आँटिरहेको छु सिन्चीले आफ्नो यति प्यारो साथी गुमाउन चाहन्थेन र उसले त्यसलाई त्यस्तो नगर्न भन्छ तर मिगी आफैलाई मारिन्छ र उसको सिन्चीको हात पहिल्यै जस्तो हुन थाल्छ सिन्चीलाई मिगी गएको दुःख लाग्छ र उसले ला मिगीलाई धेरै मिस गरिरहेको हुन्छ त्यसपछि सिन्सिफ्ट हुन्छ र हामी केही समयपछि देख्छौँ जसमा सिन्ची र सिन्चीको फ्रेन्ड एकदमै खुसी हुन्छ उनीहरू एकअर्कासँग धेरै खुसी हुन्छन् र उनीहरू त्यो टिचरको बच्चालाई पनि भेट्न गइरहेको हुन्छन् टाइम टाइममा र एक दिन त्यो क्रिमिनल जसले मान्छे र प्यारासाइडको बिचमा फरक छुटाउन सक्छ त्यो क्रिमिनल फेरि रिटर्न आउँछ र सिन्चीको साथीलाई किडनेप गरेर एउटा छतमा लान्छ उसको हातमा छुरी हुन्छ जुन कि उसले सिन्चीको साथीलाई अडाइरहेको हुन्छ त्यो क्रिमिनलले सिन्चीको साथीको कानमा भनिरहेको हुन्छ कि असली राक्षस त मान्छेहरू हो जसमा सिन्चीको साथीले भन्छ कि असली राक्षस त तिमी हो जसले निर्दय तरिकाले मान्छेहरूलाई मार्छ यो कुरा सुनेर त्यो क्रिमिनललाई रिस उठ्छ र उसले सिन्चीको साथीलाई बिल्डिङबाट तल खसालिदिन्छ यो देखेर सिन्ची कुदेर जान्छ र आफ्नो हात तन्काएर आफ्नो साथीलाई समाउँछ र उसलाई माथि तान्छ त्यसपछि उसले एकछिनपछि यो महसुस गर्छ कि मिगी उसको हातमा आएर त्यो उसको साथीलाई बचाएको किनकि यति लामो त उसको हातमा सक्दैन र त्यसपछि उसले बुझ्छ कि जब पनि उसलाई हेल्प चाहिन्छ चा, मिगी उसैसँग हुन्छ र पार्ट टू पनि यहीँ इन्ड हुन्छ आशा गर्छु कि तपाईँलाई यो मुभी एक्सप्लेनेसन राम्रो लाग्यो होला र यदि राम्रो लाग्यो भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनु होला धन्यवाद